म भीम रावत, जर्नलिस्ट युनियन अफ सिक्किमको अध्यक्ष र यसरी नै आज हामीसँग यहाँ सिक्किम एक्सप्रेसबाट विजय गुरुङ हुनुहुन्छ र यता हाम्रो दिचे नङ्मु भुटिया हुनुहुन्छ र विशेष आज एउटा महत्त्वपूर्ण बैठक हाम्रो जर्नलिस्ट युनियन अफ सिक्किमले गर्नुपर्ने बाध्यता भयो र त्यो बैठकले अहिले भर्खरै बैठक सकिएर बैठकले 3 बुँदे प्रस्ताव पारित गरेको छ र त्यसमा विशेष गरी हामीले यो बैठक किन गर्नु पर्यो भन्दाखेरि सिक्किममा पत्रकारहरू विभिन्न ठाउँहरूमा गएर अहिले यस्तो जोखिमपूर्ण ठाउँहरूमा गएर पनि रिपोर्टिङ गरिरहेका छन् र त्यो रिपोर्टिङ गर्ने क्रममा अहिले लगभग 1 दर्जन जति हाम्रा पत्रकारहरू कोभिड पोजिटिभ भएर कोभिड सङ्क्रमित भएर उनीहरू उपचाराधीन छन्, कोही आइसोलेसनमा छन् भने कोही निको भएका छन् र आज समग्र देशको स्थितिलाई हेर्दा पनि हाम्रो विभिन्न राज्यहरूमा जहाँ कोरोना सङ्क्रमण बढेर गएको छ ती राज्यहरूमा राज्य सरकारहरूले पत्रकारहरूलाई फ्रन्टलाइन वरियरको रूपमा डिक्लेयर गरिसकेका छन्। हाम्रो छिमेकी राज्य पश्चिम बङ्गाल सरकारले पनि भर्खरै पत्रकारहरूलाई कोभिड वरियरको रूपमा डिक्लेयर गरेको छ र सिक्किममा पनि आज विभिन्न ठाउँहरूमा गएर अस्पतालमा गएर होस् या विभिन्न ठाउँहरूमा गएर सरकारका गतिविधिहरूलाईदेखि लिएर विभिन्न अन्य गतिविधिहरू सङ्कलन गरेर समाचार सम्प्रेषण गर्ने काममा हाम्रा पत्रकारहरूले अहम भूमिका खेलिरहेका छन् र यसरी उहाँहरूले समाचार सम्प्रेषण जुन जोखिमपूर्ण ठाउँहरूमा गएर पनि गरिरहेका छन्। प्रत्येक पलका घटनाक्रमहरूलाई उहाँहरूले आम जनतामाझ आम दर्शकमाझ पुर्याउने जुन कार्य गरिरहेका छन्, चाहे प्रिन्ट मिडियाले होस्, चाहे इलेक्ट्रोनिक मिडियाले होस् या डिजिटल मिडिया, यी तीनैवटा माध्यमबाट अल इन्डिया रेडियोबाट यसरी यो समाचार जनतालाई पलका खबरहरूबारे सूचित गर्ने काममा हाम्रा पत्रकारहरू प्रतिबद्ध भएर काम गरिरहेका छन् र यसरी काम गर्दै जाँदाखेरि अघि नै मैले भने लगभग 1 दर्जन जति पत्रकारहरू अहिले सङ्क्रमित छन् र यस्तो स्थितिमा अन्य राज्यहरूमा जसरी पनि सरकारहरूले त्यहाँको वस्तुस्थितिलाई मध्यनजर गरेर पत्रकारहरू पनि अन्य हेल्थ वर्कर है अन्यहरू जस्तै उहाँहरू पनि फ्रन्टलाइन वरियर हुन् भनेर जुन डिक्लेरेसन गरेको छ त्यो डिक्लेरेसन सिक्किममा पनि हुनुपर्ने आजको अवस्था हामीले आजको स्थितिलाई हेर्दा हामीले त्यो बोध गऱ्यौँ र एउटा आपतकालीन बैठक बसेर आज हामीले यो सरकार समक्ष पुर्याउने र हामीलाई हाम्रा जति पनि पत्रकारहरू जोखिमपूर्ण ठाउँमा गएर यसरी समाचार सङ्कलन गर्दैछन् ती पत्रकारहरू सबैलाई प्रेस मिडिया समग्र प्रेस मिडियालाई फ्रन्टलाइन वरियर डिक्लेयर गरिदिया जाओस् भन्ने हाम्रो एउटा गर्नुपर्छ भन्ने हाम्रो एउटा अडान थियो। त्यही अडानको साथमा हामी आज यहाँ हजुरहरू समक्ष यो कुराहरू राख्न गइरहेका छौँ र फ्रन्टलाइन वरियर पत्रकारहरूलाई घोषणा गर्ने बित्तिकै जति पनि फ्रन्टलाइन वरियरहरूले पाउनुपर्ने सुविधा, उनीहरूको सुरक्षा सम्बन्धमा पाउनुपर्ने सुविधाहरू छ, ती सबै सुरक्षाहरू सबै स्वतः पाउनुपर्छ भन्ने हाम्रो एउटा अडान हो र यो हामी अहिलेसम्म यो कुरालाई हामीले फ्रन्टलाइन वरियर डिक्लेयर गरिदिनुहोस् भनेर हामीले भनेका थिएनौँ। तर अहिले स्थिति गम्भीर बन्दै गयो। हाम्रा पत्रकारहरू पनि विभिन्न ठाउँमा जानुपर्छ। उनीहरू नै सङ्क्रमित भइसकेपछि त्यो कम्युनिटीमा अझै त्यसले प्रभाव पार्दैन भन्न सकिँदैन। फेरि हाम्रो यो कर्तव्य हो कि आम जनतामा हामी एउटा मिडिया भइसकेपछि त्यो हामीले सूचनाबाट वञ्चित राख्न पनि हामीले सक्दैनौँ। हाम्रो कर्तव्य पालन गर्दै पनि हामीलाई यो एउटा
फ्रन्टलाइन वरियरको एउटा सुरक्षा कवच चाहिँ हामीलाई उपलब्ध गराइदिए, त्यो मान्यता दिए, हामी आभारी हुने थियौँ। जसरी अहिले मणिपुरमा पनि भर्खरै त्यहाँको राज्य सरकारले कोभिड वरियर डिक्लेयर गरेको छ। पश्चिम बङ्गालमा पनि, उडिसामा पनि यसरी विभिन्न राज्यहरूमा यसरी डिक्लेरेसन गर्ने काम भइरहेको छ र हामीले पनि यो वस्तुस्थितिलाई हेरेर यो सरकार समक्ष आग्रह गर्ने हामीले आजको सभाले यहाँ सम्पूर्ण प्रेस, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया र डिजिटल मिडिया सबैका प्रतिनिधिहरू हामी समक्ष अहिले हुनुहुन्थ्यो बैठकमा र उहाँहरूको माध्यमबाट यो सरकारसम्म पुर्याउने एउटा हामीले जमर्को गरेका छौँ। र त्यो सँगै अब दोस्रो कुरा के छ भने हामीले भ्याक्सिनेसनको कुरा पनि आइरहेछ। भ्याक्सिनेसनमा पनि हामीले प्राथमिकता पाउनुपर्छ भन्ने कुरा हाम्रो अडान हो। किनभने जब अरू स्वास्थ्यकर्मी, पुलिसकर्मीहरू फ्रन्टलाइन वरियर हुँदैछन् भने हाम्रा पत्रकारहरू पनि जहाँ जहाँ पुलिसकर्मी पुगेका छन्, जहाँ जहाँ स्वास्थ्यकर्मीहरू पुगेका छन्, जहाँ जहाँ सफाई कर्मचारीहरू पुगेका छन्, ती ठाउँहरू सबै ठाउँहरूमा, ती संवेदनशील, ती जोखिमपूर्ण ठाउँहरूमा उहाँहरू पनि पुगेर समाचार, एउटा ग्राउन्ड जिरोबाट समाचार रिपोर्टिङ गरिरहेका छन् र उनीहरूलाई पनि उच्च प्राथमिकता दिएर भ्याक्सिनेसनको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो एउटा अडान हो र यसमा सम्बन्धित निकायले ध्यान राखिदियोस् भन्ने कुरा। र यो सँगै अब हामी समक्ष हाम्रो विजय गुरुङ पनि यहाँ हुनुहुन्छ र उहाँले पनि यस बारेमा अलिकति उहाँलाई लागेका कुराहरू र हामीले आज यो मिटिङमा प्रस्तावमा ग्रहण गरेका कुराहरू राखिदिन म आग्रह गर्दछु। हाम्रो प्रेसिडेन्ट साहबले सबै कुराहरू राखिरहेको छ। हाम्रो मेन वाट आर द चिफ प्रिन्सिपल डिमान्ड्स अफ द जर्नलिस्ट फ्याकल्टी अफ सिक्किम सबै कुरा राखिसकेको छ। र मोस्टमा चाहिँ आई जस्ट वान्ट टु एड अन दिस कि आई रिक्वेस्ट नट मी, the entire media of Sikkim would like to request the society of Sikkim that please do consider the media as a frontline warrior or a COVID warrior or a person who is engaged in essential services. You know, unless and until we receive such endorsement from the society, encouragement from the society, हामीलाई काम गर्नु साह्रो पर्छ in this particular extraordinary circumstances we are living in है। र हाम्रो रिपोर्टर्सहरू, हाम्रो रिपोर्टर्स अनि हाम्रो जति पनि प्रेसका अरू स्टेक होल्डर्स छन् उहाँहरू तपाईँहरूको कभरेज गर्नु लागि या तपाईँहरूलाई एउटा टु जस्ट वान्ट टु डेसिमेट द इन्फर्मेसन टु यु, त्यो गर्दा चाहिँ वी आर एट अ रिस्क। एन्ड डिस्पाइट सच रिस्क हाम्रो सिन्स द लास्ट पेन्डेमिक अफ 2020 हाम्रो द मिडिया अफ सिक्किम आई बिलिभ हेभ डन अ भेरी what is say a very appreciative job, right? They have disregarded the care for their own safety, the safety of their family members. र उहाँहरू जहिले पनि तपाईँहरूसम्म अगाडि आएर तपाईँहरूलाई अब अलमोस्ट इन्स्ट्यान्टेनियस न्युज तपाईँहरूलाई दिइरहेको छ। र यो हुँदा चाहिँ अब जस्ट वान्टेड टु अपिल द सोसाइटी द्याट तपाईँहरूले जब आफ्नो कामहरू गर्दा या तपाईँहरूले आफ्नो तपाईँहरू फ्रन्टलाइन वरियर नै हो, तपाईँहरू काम गर्दा चाहिँ मिडियालाई पनि अलिकति तपाईँहरूले पनि एन्डोर्समेन्ट दिनुहोस्, एन्करेज गर्नुहोस्। प्लिज डु कन्सिडर मिडिया एज अ फ्रन्टलाइन वरियर, एज अ कोभिड वरियर, एज अ पर्सन or a stakeholder who is trying to contribute to the efforts of the fighting against the pandemic. Thank you. र यसै गरी हामी समक्ष दिचे नङ्मु भुटिया पनि हुनुहुन्छ र उहाँले पनि केही कुरा राख्नुहुनेछ। त्यस अगाडि म एउटा कुरा के राख्न चाहन्छु भने हामीलाई आधिकारिक रूपमा फ्रन्टलाइन वरियर त डिक्लेयर गरेको छैन, तर पनि यिनीहरू फ्रन्टलाइन वरियर, यिनीहरू पनि अन्य फ्रन्टलाइन वरियरहरू समान हो भनेर राज्य सरकारले लास्ट इयर नै जब कोभिड त्यति बेला एकदमै फर्स्ट फेजको कोभिड चलिरहेको थियो, त्यो समयमा हामीलाई प्रत्येक पत्रकारहरूलाई एउटा इन्सेन्टिभ पनि गभर्मेन्ट अफ सिक्किमले दिनुभएको थियो है, दिएको थियो। र त्यस्तै अब हामीले
त्यस्ता सुविधाहरू हामीलाई सुविधा चाहिएको होइन, तर हामीलाई सुरक्षासँगै अरू सोसाइटीको पनि सुरक्षा अनि यो हामीले काम गर्ने ठाउँ सजिलो होस् भन्ने कुरा हामीले त्यो विचार गरेको र अहिले भर्खरै यो नोटिफिकेसन जुन निस्किएको छ त्यो नोटिफिकेसनमा पनि एउटा शङ्का भइरहेको स्थिति चाहिँ हामी छुटेका छौँ भन्ने कुरा, त्यो बारेमा हाम्रो दिछे नङ्मु भोटियाले यहाँहरू समक्ष कुरा राख्नुहुनेछ। थ्याङ्क यू। सो अहिले जुन चाहिँ हिजोको त्यो लेटेस्ट नोटिफिकेसनको कुरा गर्नुपर्दाखेरि त्यहाँनिर सबै कुरा मेन्सन छ, तर प्रेस एन्ड मिडिया भनेर कहीँ मेन्सन छैन, एसेन्सियल सर्भिस भनेर पनि कहाँ पनि मेन्सन गरिएको छैन है। सो आई फिल कि लाइक काहीँ न काहीँबाट अब त्यो गभर्मेन्टबाट पनि छुट्टेछ हामी होइन। सो यो नोटिफिकेसनलाई को क्ल्यारिफिकेसन पनि हामी माग्छ है यो प्रेस कन्फरेन्स यो मिटिङद्वारा। एन्ड देन अर्को चाहिँ के हो भने लाइक हुनु त अब हामीले यो हाम्रो फ्रन्टलाइन वरियर भन्नु, हामीलाई भ्याक्सिनेसन दिनु भन्ने कुरा होइन, त्यो त अटोमेटिकली खासमा गभर्मेन्टले होइन स्टेक होल्डर्सहरूले बुझ्ने कुरा हो, किनकि सबैले पाइसक्यो, हेल्थ वर्कर्सदेखि लिएर पुलिस पर्सनलदेखि लिएर सफाइ कर्मचारीहरूदेखि सबैले पाइसक्यो भने उहाँहरू फ्रन्टलाइन वरियर्स भनेर सबैले भ्याक्सिनेसन गरिसक्यो, तर हामीले पाएको छैन। हामीलाई स्लट पर्खिनु के पर्खिनु, हामीलाई अस्योरेन्सेस मात्रै दिइरहेको छ अहिलेसम्म है। सो लाइक अब अस्योरेन्सेस बेसी भयो हामीलाई होइन, हामीलाई चाहिँ अब वी क्लियरली अब हामीले सिधै डिमान्ड गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भ्याक्सिनेसन राइट अवे चाहिहाल्यो, किनकि अब हामी आफै काम गर्नु लागि डराएको चाहिँ होइन, हामी त निस्किने नै हो फिल्डमा, हामी निस्किनै रहेको थियो, हामी निस्किन्छ पनि, तर हामीलाई चाहिँ क्यारियर भएर जग्गा जग्गा घुम्नु मन छैन, बिकज लेटर अन हामी घरमा गएर हाम्रो फ्यामिलीसँग बस्नुपर्छ। हामीलाई कुनै अलग्गै जग्गा पनि त अलर्ट गरेको छैन बस्नु लागि होइन, कि यो त्यो कोभिड सेन्ट्रिक एरियामा गएर काम गर त्यहाँदेखि तिमीहरू यहाँ अलग्गै बस, हामीलाई त्यस्तो छैन नि त, जग्गा छैन, क्वार्टर छैन, केही छैन, हामी त हाम्रो घरै फर्किन्छ नि त। सो हामीलाई त्यो रिस्क लिनु छैन, घर मात्रै होइन हामी आफ्नो डेस्कमा बसेकोहरूलाई पनि हामी भेट्छ अफिसमा गएपछि, बाटोमा कतिजनासँग हाम्रो उयो के भन्छ बातचितहरू हुन्छ। सो त्यो सबै कुराको डर छ हामीलाई, हामीभन्दा ज्यादा चाहिँ हामी इन्फेक्टेड हुनुभन्दा ज्यादा चाहिँ हामी क्यारियर हुनुको लागि डर छ। सो यो कुरालाई चाहिँ अब आई थिङ्क गभर्मेन्टले सिरियसली लिएर यसमाथि छिटोभन्दा छिटो काम गरिदियो भने राम्रो हुन्छ। अनि हामी चाहिँ अब जस्तै बिजनेसले पनि भनिहाल्नु भयो होइन, हामी सानोभन्दा सानो कभरेजदेखि लिएर ठुलोभन्दा ठुलो कभरेजसम्म जान्छ, तर कुनै एनजिओले कुनै पनि अरू संस्थाले अर्गनाइजेसनले कहिले पनि हामीलाई आएर सोचेन हुन्छ नि, कहाँ मास्क बाहिरको त्यहाँ पनि हामी खिच्नु ठिकै पुग्छ, कहाँ खाना बाँड्दैछ त्यहाँ खिच्नु ठिकै पुग्छ, कहाँ सेनिटाइज गर्दैछ त्यहाँ खिच्नु हामी ठिकै पुग्छ, तर हाम्रो अफिस कसैले सेनिटाइज गर्दै गरेको छैन, हाम्रो प्रेसको गाडी कसैले सेनिटाइज गर्दै गरेको छैन, हामीलाई कसैले खाजा खानु के खानु भनेर हाम्रो लागि कसैले एउटा अलग्गै व्यवस्था गर्दै गरेको छैन, मास्क बारेको छैन, सेनिटाइजर छैन, हामीलाई चाहियो भनेको पनि होइन। तर तपाईँले सोसाइटीले पनि बुझ्नु पऱ्यो, जनताले पनि बुझ्नु पऱ्यो कि इभन हामी पनि त्यो क्याटेगोरीमा फल गर्छ, तर हामीले मागेको चाहिँ होइन। सो त्यो चाहिँ उताबाट दिने मान्छेकोबाट चाहिँ एउटा अटोमेटिकली आफै नै आउनुपर्छ होइन, र हामीलाई पनि त्यो खालको अटेन्सन चाहिँ चाहिएको होइन, तर त्यो खालको रेकग्निसन चाहिँ गर्नुपर्छ भनेर हाम्रो चाहिँ क्लियर स्ट्यान्ड चाहिँ त्यति नै हो। थ्याङ्क यू। Just to add on what Dichin has said, a particular appeal was to the NGOs that have been in the front line and working during the COVID pandemic. Last year पनि गरेको र यो पालि पनि many NGOs are coming in the forefront, है, civil societies को members आइहाल्छ। What Dichin is meant to say is that we are not asking for what they say in kind यो तपाईको, what we are asking for is an encouragement होइन, your respect as that even the media is a frontline warrior and they are doing the best in coordination with the state government or in support with the NGOs, with the civil society. They are also trying to do their best, right? Just give us the respect, just give us some just have some thoughts for us also, that they are also once you start considering us as a frontliner, you will have a respect for us, right? And plus maybe you can strengthen our efforts through your own अझै तपाईको माया आयो भने चाहिँ हामीलाई अझै मोटिभेट हुन्छ, एन्करेज हुन्छ काम गर्न लागि, बिकज हामीले त तपाईहरुलाई न्यूज दिनु काम गरिरहेको छ। At the outset हाम्रो प्रेसिडेन्टले भनिहाल्नु भयो that almost nearly 12 of our media fraternity and their beloved ones was infected by COVID, some last year, some this year, right? And it is like very, what we say, disheartening. It's a kind of it's disheartening to see that they have not received the kind of attention or the kind of support, the kind of love from the members of the civil society or the NGOs, right? Maybe at this juncture, like even a phone call or even some kind of support
solidarity will have really boosted our fellow members who have been COVID positive, right? And tomorrow when they come out after being getting treated, they will be emboldened, they will be encouraged by the support that they have received from the society, and they will try to work much harder for the betterment of the society. So that's what, at the end of the day, it's your love, it's your encouragement that will keep us going in this very extraordinary times. र अन्त्यमा चाहिँ अब हामी आजको यो बैठकपछि अब हामी आज सिक्किम सरकारका चिफ सेक्रेटरीसँग गएर उहाँकोमा गएर यो कुराहरू हामी मौखिक रूपमा राख्नेछौँ र उहाँले लिखित रूपमा माग्नु भने त्यो पनि हामी दिनेछौँ। र आज हामी सर्वप्रथम त हामी यहाँ यो स्थितिमा हामी सिधै गएर उहाँहरूसित बसेर कुराकानी गर्नेछौँ र यो कुराहरू राख्नेछौँ। र विशेष गरी नोटिफिकेसन जुन निस्किएको छ त्यसमा मिडिया चाहिँ मेन्सन गरिएको छैन। मिडियाका गाडीहरू आवागमन गर्नु पाउनुपर्ने, भोलिको दिनमा पुलिस प्रशासनले त्यति बेला नोटिफिकेसनमा त मेन्सन छैन भनेर हामीलाई प्रश्न गर्दा हाम्रोमा जवाब हुँदैन। यो कुराहरू पनि अगाडिका नोटिफिकेसनहरूमा थियो, तर यसमा के अरे मेन्सन गरिएका छैनन्। र यो कुरामाथि पनि सम्बन्धित पक्षले यो कुरा क्लियर गरिदिया जाओस्। र पेपर दोकानहरू जति समाचार पत्र बिक्री हुने दोकानहरू छ ती दोकानहरू पनि यस क्राइटेरियाभित्र, मानदण्डभित्र पारिदिया जाओस् भन्ने हाम्रो आग्रह छ।